नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर लाइभ अन कान्तिपुर टेलिभिजन HD र म सुदीपाञ्जली तपाईको साथमा प्रत्येक शनिबार मध्याहको 12:30 बजेदेखि 1:30 बजेसम्म यो प्रोग्राम आउने गर्दछ, जसमा हामी दक्ष अनुभवी चिकित्सकहरूसँग हाम्रो हेल्थसँग रिलेटेड विभिन्न कुराकानीहरू गर्छौँ विभिन्न टपिकमा। सो आजको हाम्रो टपिक पनि यस्तै इन्ट्रेस्टिङ रहेको छ र अलिकति नौलो पनि रहेको छ। सायद यो विषय र यो सन्दर्भ तपाईहरुको लागि आज अलिकति नयाँ नौलो चर्चाको विषय हुन सक्छ। र आज हाम्रो अतिथि हुनुहुन्छ डाक्टर मनीष बज्राचार्य। उहाँ हुनुहुन्छ कन्सल्टेन्ट अर्थोडोन्टिस्ट, एसोसिएट प्रोफेसर फ्रम NAMS बीर हस्पिटल र उहाँसँग हामी आज कुराकानी गर्छौँ फेसियल डिफर्मिटिज र फेसियल डिफर्मिटिजमा पनि विशेष गरी अर्थोडोन्टिक्सको जुन भूमिका रहेको छ त्यो भनेको के हो र यो सब सन्दर्भमा हामी आज उहाँसँग यो विषयमा चर्चा गर्नेछौँ। सो अहिलेको लागि लेट्स ह्याभ अ लुक एट हिज भिडियो प्रोफाइल जुन हामीले तयार पारेका छौँ डाक्टर मनीष बज्राचार्यको, र त्यसपछि हामी उहाँलाई स्टुडियोमा निमन्त्रण गर्छौँ। सो अहिलेको लागि लेट्स ह्याभ अ लुक एट हिज भिडियो प्रोफाइल। डाक्टर मनीष बज्राचार्य। हाल डाक्टर बज्राचार्य वीर अस्पताल काठमाडौँको डेन्टल डिपार्टमेन्ट अर्थोडोन्टिक युनिटका कन्सल्टेन्ट अर्थोडोन्टिस्ट एन्ड एसोसिएट प्रोफेसरको रूपमा कार्यरत हुनुहुन्छ। उहाँले सन् 2005 मा बीपी कोइराला इन्स्टिट्युट अफ हेल्थ साइन्स सुनसरी मार्फत ब्याचलर इन डेन्टल सर्जरी BDS को अध्ययन पूरा गर्नुभयो। सन् 2011 मा बीर हस्पिटल NAMS मार्फत मास्टर इन डेन्टल सर्जरी MDS पूरा गर्नुभयो। सन् 2019 मा ताइवानको च्याङजुङ मेडिकल कलेजबाट क्रेनियोफेसियल अर्थोडोन्टिक्समा फेलोशिप ट्रेनिङ पनि गर्नुभयो। उहाँले सन् 2006 देखि 2016 सम्म नेपाली सेनामा पनि सेवा दिनुभयो। उहाँले विभिन्न देश जस्तै इन्डिया, सिङ्गापुर, जर्मनी, US बाट डिजिटल अर्थोडोन्टिक्स कार्डियोफेसियल सर्जरी अर्थोडोन्टिक्स विषयमा सर्ट टर्म ट्रेनिङहरू पनि प्राप्त गर्नुभयो। डाक्टर बज्राचार्य एसिया पेसिफिक अर्थोडोन्टिक सोसाइटी APOS का कार्यकारी सदस्य पनि हुनुहुन्छ। उहाँ अर्थोडोन्टिक एन्ड डेन्टोफेसियल अर्थोपेडिक एसोसिएसन अफ नेपाल ODOAN का महासचिव पनि हुनुहुन्छ। सन् 2015 देखि एसिया काउन्सिल अफ साइन्स एडिटर्स ACSE का सदस्य पनि हुनुहुन्छ। जर्नल अफ नेपाल डेन्टल एसोसिएसन JNDA का सम्पादक बनेर पनि उहाँले काम गर्नुभयो। नेपाल एसोसिएसन अफ मेडिकल एडिटर्स NAME का सदस्य लगायत अरू विभिन्न संस्थामा पनि उहाँ आबद्ध हुनुहुन्छ। डाक्टर मनीष बज्राचार्यले हालसम्म 20 वटा भन्दा बढी रिसर्च पेपर्स पनि प्रकाशित गरिसक्नु भएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा धेरैवटा कन्फरेन्सेसहरूमा पनि उहाँले आफ्नो प्रस्तुति दिँदै आउनु भएको छ। आजको हाम्रो कार्यक्रम डाक्टर कान्तिपुरमा हामी कुराकानी गर्नेछौँ विषम दन्त विज्ञान विशेषज्ञ डाक्टर मनीष बज्राचार्यसँग, यानि कि अर्थोडोन्टिक डाक्टर मनीष बज्राचार्यसँग। विषम दन्त विज्ञान विशेषज्ञ यानि कि अर्थोडोन्टिक्स हामी भन्छौँ। र आजको हाम्रो जुन टपिक मैले अघि पनि भनिहालेँ अलिकति नौलो टपिक पनि रहेको छ। यसो त तपाईँले कार्यक्रम पुरै हेर्नुपर्ने हुन्छ र हामी सबैभन्दा पहिला उहाँलाई वेलकम गरौँ हाम्रो स्टुडियोमा। डाक्टर साहब, वेलकम टु आवर शो। नमस्कार। सो आजको हाम्रो टपिक रहेको छ अब अर्थोडोन्टिक्सको बारेमा, होइन? सबैभन्दा पहिला चाहिँ यो अर्थोडोन्टिक्स भनेको के हो भन्ने कुरामा नै हाम्रो दर्शकहरूलाई चाहिँ अलिकति क्लियर बनाऊ, होइन? अब अर्थोडोन्टिक्स भन्नाले चाहिँ यो दन्त चिकित्सा शास्त्रको चाहिँ एउटा विशिष्ट विधा भन्दा राम्रो हुन्छ। अब जस्तै म एक्जाम्पल दिन चाहन्छु। जस्तै कुनै व्यक्तिले चाहिँ MBBS गरिसकेपछि उसले आफ्नो फर्दर नलेजहरू एक्सपान्ड गर्नलाई, स्किल्सहरू इन्हेन्स गर्नलाई, जस्तै उसको थुप्रै सब्जेक्टहरू हुन्छ नि, जस्तै अब सर्जरीमा जाने कि मेडिसिनमा जाने कि अप्थाल्मोलोजी पढ्ने कि ENT पढ्ने कि प्याथोलोजी पढ्ने भने जस्तै दन्त चिकित्सामा पनि डेन्टल सर्जरी पढिसकेपछि 8 देखि 10 वटा त्यस्तै विशिष्ट विधाहरू हुन्छ। जस्तै कुनै कृत्रिम दाँत राख्नु पर्यो अथवा अनुहारकै कुनै यो आँखाको प्रोस्थेसिस बनाउनु पर्यो, सिलिकनको नाकको प्रोस्थेसिस बनाउनु पर्यो, त्यसलाई प्रोस्थोडोन्टिक्स भन्छ। त्यस्तै कुनै फिलिङ गर्नु पर्यो, दाँतको जराको उपचार गर्नु पर्यो भनेपछि रुट क्यानल स्पेशलिस्ट अथवा इन्डोडोन्टिस्ट भन्ने जस्तै कुनै मुखको अथवा अनुहारको शल्यक्रिया गर्दाखेरि चाहिँ म्याक्सिलोफेसियल सर्जन भने जस्तै त्यस्तै थुप्रै विधाहरू मध्ये चाहिँ अर्थोडोन्टिक्स पनि एउटा हो। अब हामीले सरल भाषामा भन्नुपर्दा चाहिँ जनमानसमा चाहिँ अब अर्थोडोन्टिक्स भन्नाले चाहिँ यो बाङ्गोटिङको दाँत मिलाउने
अब खप्टेर बसेको दाँत, अब भन्छ नि पेसेन्टले मेरो दाँतमा स्पेसहरू आएको छ, यसलाई मिलाउनु पर्यो, राम्रो बन्नु पर्यो, त्यसको सट्टा चपाउन अप्ठ्यारो भयो, त्यस्तो केसमा चाहिँ जस्तै माथि हड्डीमा अड्केको दाँतलाई बिस्तारै तानेर गर्नेलाई चाहिँ अर्थोडोन्टिक्स भनिन्छ। तर अब यसको साथसाथै चाहिँ अर्थोडोन्टिक्समा के पनि पर्छ भन्दाखेरि चाहिँ जस्तै हाम्रो मानव शरीरमा चाहिँ नर्मल्ली हुनुपर्ने वृद्धि विकास अथवा हामीले ग्रोथ भन्छौँ, त्यो कारणले केही कारणवश अब एक्सिडेन्ट भएर भयो कि चोटपटक लाएर भयो कि अथवा जन्मदेखि नै केही प्रब्लम भएर अनुहारमा ग्रोथ हुनुपर्ने जुन विभिन्न हड्डीको एउटा ब्यालेन्स किसिमले ग्रोथ हुनुपर्छ त्यो ग्रोथ नभएर चाहिँ इन केस चाहिँ अब अनुहारको आकृति नै बिग्रियो, त्यसलाई चाहिँ हामीले डेन्टोफेसियल डिफर्मिटिज भन्छौँ। त्यस्तो ट्रिटमेन्ट पनि के कारणले भयो त भनेर त्यसको डायग्नोसिस, अब सुरुको फेजमा छ भने चाहिँ त्यसलाई चाहिँ प्रिभेन्सन कसरी गर्ने र त्यसलाई कसरी रूपान्तरण गर्ने, नर्मलमा कसरी लग्ने भन्ने पनि अर्थोडोन्टिक्स यो सब्जेक्टमै पर्छ। र अब हालै आएर चाहिँ के भन्छ भन्दाखेरि हाम्रो अर्थोडोन्टिक्स चाहिँ अलिकति फर्दर इम्प्रुभ नै भएर जस्तै जटिल किसिमको ट्रिटमेन्टहरू जस्तै अर्थोनेथिक सर्जरी, डिस्ट्र्याक्सन अस्टियोजेनेसिस, यो पनि अर्थोडोन्टिक्सको चाहिँ मेजर रोल हुन्छ। यो चाहिँ कस्तो भने अलिकति सुपर स्पेसलाइज्ड भयो। अब हुन त यसमा म्याक्सिलोफेसियल सर्जरीको पनि ठुलो रोल हुन्छ। यो डिपेन्ड गर्छ अब कतिसम्मको, जस्तै टाउकोको पनि इन्भल्भ भयो, टाउकोको हड्डी पनि मिलाउनु पर्ने भयो भने चाहिँ त्यसमा न्युरोसर्जनहरू पनि इन्भल्भ हुन्छ, त्यस्तै ENT पनि इन्भल्भ हुन्छ। अब नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दा चाहिँ यो चाहिँ अलिकति सुरुवाती फेजमा छ भन्दाखेरि चाहिँ राम्रो हुन्छ। ओके, सो अर्थोडोन्टिक्स नेपालमा चाहिँ सुरुवाती फेजमा छ। अर्थोडोन्टिक्स चाहिँ ब्रेसेस बान्ने त भइरहेको छ, तर यो जुन यो अर्थोनेथिक सर्जरी, डिस्ट्र्याक्सन डिफर्मिटिजहरू चाहिँ हामीले चाहिँ सुरुवाती फेजमा भन्दाखेरि चाहिँ ठिक हुन्छ। ओके, सो अब जस्तै दाँतको शल्यक्रिया अथवा भनौँ डेन्टलसँग रिलेटेड कुनै सर्जरिजहरू भयो, त्यसमा अब नर्मल सर्जरिजहरू जस्तै हामी रुट क्यानल एक्सट्र्याक्सनहरू गरेर हाल्छ, त्योभन्दा पनि जुन डिफर्मिटिज रहेको शल्यक्रियाहरू हुन्छ नि, डिफर्मिटिज भएको किसिमको शल्यक्रियाहरू दाँतसँग रिलेटेड जुन अर्थोडोन्टिक्समा चाहिँ पर्दछ होइन, यसमा चाहिँ के फरक छ डाक्टर साहब? अब यो जुन हजुरले भन्नुभयो नि नर्मल दाँतसँग भित्र, यिनीहरू चाहिँ माइनर चिजहरू भए। अब अहिले यो डेन्टोफेसियल डिफर्मिटिज भनेको चाहिँ यो पुरै अनुहारको बिग्रेको, मैले अहिले पनि भने कुनै चोटपटक लाग्यो, उसले समयमा देखाउन सकेन, जुन ठाउँमा हड्डी जोडिनु पर्ने त्यो ठाउँमा हड्डी जोडेन, अथवा कुनै कुनै जन्मजातै प्रब्लमहरू हुन्छन्, जस्तै हेरिडिटरी प्रब्लमहरू हुन्छन्, सिन्ड्रोमिक केसेसहरू हुन्छ, उसमा चाहिँ दाँतको आकृति नै बिग्रेको हुन्छ। दाँत होइन कि अनुहारको पुरै फेसको आकृति बिग्रेको हुन्छ, त्यस्तो केसलाई चाहिँ ट्रिटमेन्ट गर्नेलाई चाहिँ अर्थोनेथिक सर्जरी भनिन्छ। हजुर, सो अब जस्तै मेथड अफ ट्रिटमेन्टहरू पनि धेरै रहेका छन् होइन, जस्तै अब अर्थोडोन्टिक सर्जरी गर्दाखेरि पनि अब कुनै ठाउँमा ब्रेसेस राख्नुपर्ने होला, या दाँतहरू सबै एक एकवटा दाँतै मिलाउनु पर्ने अवस्था होला, या भनौँ उसको जलाई नै पुरै त्यसलाई चाहिँ फर्ममा राख्नुपर्ने होला होइन। सो यो जस्तै ब्रेसेस भयो, लिङ्गल ब्रेसेस भयो, एलिनर्सहरू भयो, यो अलिकति डिफ्रेन्ट भनौँ न पाटोहरू रहेका छन्, यसको बारेमा पनि केही भनिदिनुहोस् न। अब कस्तो हुन्छ भन्दाखेरि अब अर्थोडोन्टिक्स प्योरली अर्थोडोन्टिक्स भनेको अब हजुरले भन्नुभएको चाहिँ दाँतहरू बिग्रेको, प्रायः पेसेन्टहरू आउने चाहिँ मेरो हाँस्दाखेरि राम्रो देखेन, दाँतहरूको बिचमा ग्याप आयो, अथवा दारा निस्क्यो भन्नेहरू हुन्छ। अब त्यो चाहिँ ट्रिटमेन्ट गर्ने मोडालिटिजहरू चाहिँ थुप्रै हुन्छ। अब हामीले समग्रमा भन्नुपर्दाखेरि चाहिँ अब हामीले चलन चल्तीमा प्रायः देख्ने चाहिँ मेटल ब्रेसेस भन्ने हुन्छ, जुन चाहिँ हाम्रो दाँतको बाहिरको सर्फेसमा चाहिँ एउटा स्पेसल सिमेन्टले टाँसेको हुन्छौँ। त्यो चाहिँ केस हेरेर कुन चाहिँ ब्र्याकेट लाउने चाहिँ अब त्यो सम्बन्धित डक्टरले चाहिँ डिसाइड गर्छ, त्यो चाहिँ ब्रेसेस बाँध्छ। अब त्यसमा पनि त्यो चाहिँ फिक्स्ड हुन्छ, निकाल्न चाहिँ मिल्दैन, त्यसमा चाहिँ अब तारहरू बाँध्छन्, अनि हरेक महिना चाहिँ फलोअपको लागि जानुपर्छ, किन भन्दाखेरि कहिले कस्नुपर्ने हुन्छ, कहिले डिरेक्सन चेन्ज गर्नुपर्ने हुन्छ, त्यो चाहिँ मेटल ब्रेसेस भयो। त्यस्तै अब कसै पेसेन्टले भन्छन् अब होइन मलाई चाहिँ मेटल ब्रेसेस अब हाँस्दाखेरि देखिन्छ, मलाई त्यति राम्रो लाग्दैन भन्दाखेरि त्यसको सब्स्टिट्युटमा चाहिँ हाम्रो यो सिरामिक ब्रेसेस पनि हुन्छ, सेतो कलरको हुन्छ, त्यो चाहिँ त्यो पोर्सुलिन अथवा सिरामिकले बसेको हुन्छ, बनेको हुन्छ, त्यही भएर चाहिँ त्यसलाई चाहिँ सिरामिक ब्रेसेस भन्छौँ। त्यो पनि सेम त्यस्तै प्रोसेस हो, स्पेसल सिमेन्टले टाँस्ने, महिनाको एकचोटि फलोअपमा जानुपर्ने हुन्छ। त्यस्तै अब अर्को एउटा प्रविधि पनि छ जसलाई चाहिँ हामीले लिङ्गल अर्थोडोन्टिक्स भन्छौँ, जुन चाहिँ अब सर्टेन मान्छेले चाहिँ अब पेसेन्टहरूले चाहिँ मलाई बाहिर ब्रेसेस देखाउनै मन छैन भने चाहिँ हाम्रो दाँतको बाहिरको सर्फेसको सट्टा भित्रको सर्फेसमा चाहिँ टाँसेर पनि गर्छौँ, त्यो गर्दाखेरि चाहिँ हाँस्दा बोल्दा चाहिँ देखिँदैन। तर अब हुन त यो अहिले चाहिँ नयाँ प्रविधि चाहिँ आएको छ, यो क्लियर अलाइनर्स भन्ने। हुन त यो विदेशमा चाहिँ हजुरको 15-20 वर्षदेखि चलिरहेको छ, नेपालमा चाहिँ भित्रको चाहिँ अब लास्ट 2-3 वर्ष जति भयो। यसमा के हुन्छ भन्दाखेरि दाँत मिलाउनलाई चाहिँ ब्रेसेस नै लगाउनु पर्दैन, एउटा क्लियर एउटा ट्रान्सपेरेन्ट प्लास्टिकको जस्तो हुन्छ, त्यो चाहिँ हामीले चाहिँ स्क्यान गरेर पेसेन्टको मुखको दाँतको स्क्यान गरेर चाहिँ डिजिटल प्रविधिबाट त्यो चाहिँ दाँत कति मुभमेन्ट गर्ने भनेर
प्रिन्ट गर्छौँ। त्यो प्रिन्ट गरिसकेपछि त्यसको स्टेप्स अनुसार जस्तै 1 नम्बर 2 नम्बर भनेर त्यो सर्टेन सेट्सहरू आउँछ अनि पेसेन्टले चाहिँ त्यो आफै चेन्ज गर्छ। अब यसको फाइदा चाहिँ के छ भन्दाखेरि जसरी ब्रेसेसमा चाहिँ फिक्स्ड हुन्छ, पेसेन्टले निकाल्न मिल्दैन अनि हामीले चाहिँ पेसेन्टलाई चाहिँ सर्टेन डाइटको चाहिँ रेस्ट्रिक्सन्स गरे हुन्छ, यो खानुहुन्छ है, यो खानु हुँदैन भने हुन्छ। जस्तै सारो चिज, चप्किने चिज खायो भने त ब्रेसेस डिस्लज निस्किन्छ भनेर चाहिँ हामीले सर्टेन प्रिकसन्सहरू लिनुपर्छ, जुन हामीले पेसेन्टलाई भनिरहेको हुन्छौँ। ब्रस गर्दाखेरि पनि त्यो ब्रेसेस तारहरू हुन्छ नि, कहिले अल्झिने, खानेकुराहरू अल्झिने त्यो प्रब्लम हुन्छ। अब यो क्लियर अलाइनेसको फाइदा चाहिँ के हो भन्दाखेरि चाहिँ यो निकाल्न मिल्छ, रिमुभेबल हो। सो पेसेन्टले चाहिँ हामीले सर्टेन सेट्स दिएर पठाउँछौँ, जस्तै 10 वटा 15 वटा दिन्छौँ। उसले घरमै एभ्री 10 डेज 15 दिन त्यो प्रोटोकल छ, त्यो चाहिँ उसले चेन्ज गर्छ। उसलाई खानामा चाहिँ केही रेस्ट्रिक्सन भएन, उसलाई के खान मन लाग्छ निकालेर खाइदिए भयो। र जसरी नर्मल ब्रेसेसमा चाहिँ फलोअप गर्नु एभ्री मन्थ आउनुपर्छ, त्यो चाहिँ हामीले चाहिँ अलिकति ड्युरेसन चाहिँ बढाउनु मिल्छ। जस्तै ऊ 2.5 महिना 3 महिनामा पनि आउनु मिल्छ। यो तर कस्तो भन्दाखेरि क्लियर अलाइनेस पनि फेरि सबै केसमा चाहिँ हुँदैन। त्यो चाहिँ अलिकति राम्रोसँग बुझेर अब त्यो कन्सर्न डक्टरसँग राम्रोसँग सोधेर आफूलाई कुन उपयुक्त छ त्यो चाहिँ चेक गरेर लगाउँदा चाहिँ राम्रो हो। हजुर डाक्टर साहब, सो अघि हामीले अलिकति कुरा जोडेको थियौँ, जस्तै फेसियल डिफर्मिटिज भन्ने बित्तिकै अब बाङ्गो टिङ्डो मुखलाई चाहिँ अनुहार यदि को प्रकृति आकृति चाहिँ अलिकति अप्ठ्यारो किसिमको छ, जसमा चाहिँ अब हामी खुलेर आफ्नो अनुहार देखाउन सक्दैनौँ। केही कहिले अब अलिकति निधार निक्लेको या ओठ भनौँ न ज लाइन बाहिर निक्लेको या भित्र धेरै पसेको छ भने पनि अर्थोडोन्टिस्टको चाहिँ यसमा भूमिका कस्तो हुन्छ, कसरी गरिन्छ यो? अब अलिकति सर्जरीतिर पनि हामी जाउँ होइन, कस्तो किसिमको यो अर्थोग्यान्टिक सर्जरी र फेसियल डिफर्मिटिजको जुन यो करेक्सन छ नि, यो चाहिँ नर्मली कसरी गरिन्छ? अब कस्तो हुन्छ भने नेपालमा अलिकति यो अवेरनेस चाहिँ छैन। अब कस्तो भन्दाखेरि अब पूर्व जन्ममा पाप गरेर अहिले फेस गरिरहेको छु भन्ने जस्तो कन्सेप्ट छ। बिस्तारै अवेरनेस चाहिँ आउँदैछ अहिले चाहिँ। अब पहिला त नेपालमा गर्छु भन्दाखेरि त्यो गर्न सक्ने क्षमता पनि थिएन, हामीले सबै बाहिर रिफर गर्ने गर्थ्यौँ। अब पेसेन्टहरू चाहिँ कस्तो आउँछ भने खास भन्ने भने चाहिँ अब डिफर्मिटिज भएर चाहिँ मान्छेलाई मेन प्रब्लम हामीले देखेको भनेको चाहिँ साइकोलोजिकल प्रब्लम। उनीहरू चाहिँ अलिकति सोसियली बस्न, अरूसँग जिस्काउने, त्यही भएर चाहिँ अलिकति अरूसँग परै बस्ने, घुलमिल हुन नसक्ने प्रब्लम चाहिँ धेरै छ। अब वीर हस्पिटलमा हामीले ट्रिटमेन्ट गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि वर्षौँदेखि मास्क लगाएर बसेको, अब अहिले कोरोना छ सबैले मास्क लगाउनु पऱ्यो, तर त्यस बेला पनि फेस छोपेर हिँड्ने, राम्रोसँग नबोल्ने, इन्टरेक्ट नगर्ने भने चाहिँ साइको सोसियल प्रब्लम धेरै हुन्छ। अब त्यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले कसरी ट्रिटमेन्ट गर्छौँ भन्दाखेरि कुनै पनि पेसेन्ट आउँदाखेरि पहिला सुरु उसको डायग्नोसिस गर्नु पऱ्यो, के कारणले उसको आकृति बिग्रेको त भनेर चाहिँ सर्टेन हामीले एक्सरेजहरू लिएको हुन्छौँ। त्यो एक्सरेमा जसरी हामीले सपोज भनौँ न मेडिसिनमा चाहिँ हामीले जस्तै कुनै रोग लागेको छ कि छैन भनेर पहिला ब्लड टेस्ट गर्दाखेरि त्यसमा एउटा नर्मल भ्यालुज आउँछ, त्यसपछि चाहिँ उसको त्यो पेसेन्टको भ्यालुज आउँछ अनि हामीले त्यो नर्मल छ कि छैन भनेर चेक गरेर थाहा हुन्छ नि त। त्यस्तै यो ट्रिटमेन्ट गर्दाखेरि पनि हामीले चाहिँ एक्सरेको चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यो एनालाइसिस गर्दाखेरि ट्याक्कै ब्लड टेस्टहरू अरू कुनै टेस्ट गर्दाखेरि नर्मल भ्यालुज हुन्छ र उसको त्यो पेसेन्टको चाहिँ आफ्नो भ्यालुज आउँछ अनि त्यसपछि हामीलाई चाहिँ थाहा हुन्छ यो पार्टमा चाहिँ बिग्रेको हुनाले चाहिँ उसको आकृति बिग्रेको भनेर चाहिँ त्यसपछि डायग्नोसिस हुन्छ। त्यो डायग्नोसिस भइसकेपछि अनि त्यसपछि हाम्रो प्लान बनाउने छ। त्यो प्लान बनाउँदाखेरि चाहिँ दाँतमा ब्रेसेस मात्र राखेर त्यसको हामीले करेक्सन गर्न सकिन्छ कि सकिँदैन, अथवा हड्डी नै चलाउनु पर्ने अर्थात् हड्डीकै सर्जरी गर्नुपर्ने हो कि होइन त्यसपछि डिसाइड हुन्छ। त्यसपछि इन केस अर्थोन्याटिक सिभियर केसमा चाहिँ अर्थोन्याटिक भने चाहिँ त्यसपछि पनि थाहा हुन्छ अब तलको मात्र ज बिग्रेको हो कि माथिको मात्र हड्डी जसलाई म्याक्जिला बिग्रेको हो कि अथवा मिड फेस भनेको यहाँनिरको बिग्रेको हो कि अथवा टाउको निधारदेखि बिग्रेको हो भनेर डिसाइड हुन्छ। त्यही अनुसारले चाहिँ हामीले ट्रिटमेन्ट प्लानिङ गर्छौँ। ओके, सो अब डिजिटल प्लानिङको कुरा आयो डाक्टर साहब होइन, जस्तै डिजिटल प्लानिङ भनिसकेपछि अब यसलाई चाहिँ कसरी गरिन्छ? पेसेन्टको जुन एक्सरेहरू भन्नुभयो यहाँले होइन, सो अब अहिले त टेक्नोलोजी धेरै फरक छ, यहाँले 3D अनुसार पनि धेरै केसेसहरू सल्भ गरिसक्नु भएको छ भनेपछि डिजिटल प्लानिङ चाहिँ कसरी गरिन्छ? अब पहिला डिजिटल प्लानिङ बुझ्नुभन्दा अगाडि चाहिँ हामीले पहिला चाहिँ कसरी ट्रिटमेन्ट गर्थ्यो भनेर चाहिँ त्यो बुझ्नु चाहिँ जरुरी थियो। जस्तै भनौँ न हामीले चाहिँ 2008-2009 देखि वीर हस्पिटलमा सुरु गरेको, त्यसबेला चाहिँ अलिकति प्रिमिटिभ फेजमा थियो। हामीले चाहिँ त्यसबेला डिजिटलको हामीसँग केही सुविधा थिएन। त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ हामीले जुन नर्मल एक्सरे लिन्छौँ, टाउको एक्सरे, अनुहारको एक्सरेहरू लिन्छौँ, अनि त्यो एक्सरे लिइसकेपछि अहिले मैले भने जस्तै त्यसको एनालाइसिस गरेपछि हामीलाई थाहा हुन्छ कहाँनिर डिफेक्ट छ भनेर। तर त्यसरी म्यानुअल विधिमा गर्दाखेरि चाहिँ प्रब्लम चाहिँ कहाँनिर हुन आउँछ भन्दाखेरि चाहिँ हामीले चाहिँ पेसेन्टको सबै वरिपरिको हेर्न सक्दैनौँ, किनकि एक्सरे भनेको त 2 डाइमेन्सन मात्र भयो, त्यो अगाडि पछाडिको पुरै होल स्ट्रक्चर त देख्दैन। त्यसले गर्दा हामीले चाहिँ सर्टेन चाहिँ प्लानिङ गर्दाखेरि सर्टेन लिमिटेसन चाहिँ हुन्थ्यो, त्यो चाहिँ डक्टरको हातमा चाहिँ हुँदैन थियो। हामी त जे देख्यो त्यो अनुसारले ट्रिटमेन्ट प्लानिङ गर्ने हो। तर अब अहिले आएर चाहिँ 3D टेक्नोलोजीमा के हुन्छ भन्दाखेरि चाहिँ हामीले पेसेन्टको जब सिटी स्क्यान लिन्छौँ हामीले सफ्टवेयरमा राख्दाखेरि जसलाई हामीले कम्प्युटर असिस्टेड सर्जिकल सिमुलेसन भन्छौँ, हामीले जसरी कुनै डिजाइन गर्दाखेरि चाहिँ हामीले पहिला बनाउनुभन्दा अगाडि कम्प्युटरमा जसरी डिजाइन गर्छौँ
ठ्याक्कै पेसेन्टको फेस नै हामीले चाहिँ स्क्रिनमा हेर्न मिल्छ। त्यसरी चाहिँ चारैतिर सबै डिरेक्सनबाट लेयरमा हेर्न मिल्छ। अब हड्डी कति तानेपछि त्यो तान्दाखेरिको उसको फेस कतिको चेन्जेस आउँछ त भनेर हामीले अन द स्पट रियल टाइममा हेर्न मिल्छ। अब पहिला के प्रब्लम थियो भन्दाखेरि अब त्यो ठ्याक्क हामीले चाहिँ अनुहार भित्रको हड्डी चलाउँदाखेरि अनुहार कति मुभ हुन्छ भनेर हामीलाई एक्ज्याक्ट चाहिँ हामीले भन्न सक्दैन थियौँ। त्यही भएर चाहिँ हामीले कति कुरा चाहिँ एक्सपिरियन्सको भरले अन्दाजको भरले चाहिँ गर्नुपर्ने हुन्थ्यो। तर अहिले चाहिँ डिजिटल सफ्टवेयर युज गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले चाहिँ जब कुनै माथिको सपोज यो हड्डी मैले हामीले तान्यो भने चाहिँ यो ओठ कति उचालिन्छ त, नाकमा कतिको चेन्जेस आउँछ त, उसको फेस कतिको हुन्छ चेन्जेस भनेर हामीले अन द स्पट हेरेर ल ठिक छ यसलाई करेक्सन गर्नुपर्ने हो कि यसलाई मोडिफाई गर्नुपर्ने हो कि भनेर चाहिँ त्यो चाहिँ हामीले चाहिँ डिजिटल प्रविधिमा त्यो चाहिँ ठ्याक्क देखिन मिल्छ। ओके, जस्तै अब सर्जरीजको जुन रिजल्टहरू हुन्छ नि होइन, यसको आउटकमहरू, यसको बारेमा पनि अलिकति केही भनिदिनुहोस्। जस्तै फर्स्ट अफ अल पेसेन्टहरू अघि यहाँले भन्नुभयो जस्तै अलिकति साइको सोसियल प्रब्लमहरू पनि भइरहेको हुन्छ बिकज समाजमा साथीभाइको माझमा परिवारको अगाडि चाहिँ अब अलिकति यस्तो फेस लिएर म बसिरहेको छु भन्ने एउटा अलिकति उहाँहरूलाई त्यो सेन्स पनि हुन्छ होला। तर फाइनली डक्टर्सहरूलाई भेटिसकेपछि उहाँहरू अब ट्रिटमेन्ट गर्न आउनु भइसकेपछि चाहिँ कस्तो किसिमको मनोबल लिएर आउनुहुन्छ र फाइनली आफ्टर द आउटकम चाहिँ उहाँहरूको के कस्तो चेन्जेसहरू आएको हुन्छ? अब यो जब आकृति बिग्रेपछि जब मान्छेलाई साइकोलोजिकल प्रब्लम पर्छ त्यसमा चाहिँ अब पेसेन्टहरू चाहिँ साह्रै नै मोटिभेटेड, किनकि उनीहरूलाई आफैले पनि थाहा छ नि त आफूले गर्नुपर्छ, अर्को करकापले भन्दा पनि आफै मोटिभेटेड भएर आएको चाहिँ धेरै हुन्छन्। सुरुमा चाहिँ हाम्रो रेकर्ड लिँदाखेरि चाहिँ सर्टेन हामीले फोटोग्राफ्सहरू खिच्नुपर्छ, किनकि हामीले त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ अब हाँस्दाखेरि पनि नहाँस्ने कि उनीहरू चाहिँ एकदमै डिप्रेस टाइपको जस्तो हुने के अरे मास्क लगाएर बस्ने हुन्छन्। तर बिस्तारै अब यो ट्रिटमेन्ट भनेको फेरि सर्ट टर्म होइन, अब 1.5 वर्ष 2 वर्ष 2.5 वर्ष चल्ने ट्रिटमेन्ट हो। तर बिस्तारै उनीहरू खुल्दै जान्छ। जब सर्जरी भइसक्यो उनीहरूको फेस चाहिँ जब राम्रो हुन्छ त्यसपछि उनीहरूको चाहिँ त्यो चाहिँ बयान गरेर साध्दैछन्। त्यो उनीहरूको त्यो आत्मबल, उनीहरूको जुन कन्फिडेन्स लेभल यति हाई हुन्छ। अब पहिला साथीहरूसँग सुरुमा आउँदा हामी डक्टरहरूसँग खुलेर कुरा नगर्ने मान्छे जब सर्जरी भइसकेपछि उनीहरूको कन्फिडेन्ट लेभल, कोही त युट्युबमा भिडियो बनाउँछन्, कोही गीत गाउन थालेछन्, त्यस्तो गर्दाखेरि अलिक खुसी लाग्छ। हजुर, सो अब जुन किसिमको सर्जरी छन् यो एक किसिमको जटिलै सर्जरी जस्तै देखियो होइन। सो यहाँले भन्नुभयो जस्तै एकदमै मेजर सर्जरी जसमा चाहिँ अब हरेक चिज डिजिटल प्लानिङ गरेर पेसेन्टलाई अब काउन्सिलिङ चाहिँ कसरी गर्नुहुन्छ? बिकज आई थिङ्क दिस इज अल्सो अ भेरी इम्पोर्टेन्ट पार्ट एज अ डक्टर होइन, जुन चाहिँ अब हामीले पेसेन्टलाई अब यो किसिमको सर्जरी हुँदैछ फेजेसमा होइन, रेडी छ छैन अथवा उसको फ्यामिली रेडी छ छैन, यो हरेक फाइनेन्सियल एक्सपेक्टहरू सबै चिज आउँछ नि त यसमा। सो काउन्सिलिङ चाहिँ कसरी गर्नुहुन्छ? यसमा चाहिँ हजुरले भन्नुभयो जस्तै काउन्सिलिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनकि हामीले चाहिँ पेसेन्टलाई चाहिँ पहिल्यै भन्नुपर्ने हुन्छ उसको एक्सपेक्टेसन के हो भनेर। अब कहिलेकाहीँ कस्तो प्रब्लम हुन्छ भन्दाखेरि पेसेन्टहरू आउँदाखेरि चाहिँ एकदम अनरियलिस्टिक एक्सपेक्टेसन लिएर आउँछ। जस्तै हामीले अपरेसन गर्दाखेरि पनि हाम्रो चाहिँ सर्टेन लिमिटेसन हुन्छ, हड्डी कहाँसम्म सार्ने, कतिसम्म मोडिफाई गर्नु भन्ने हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ उसको चाहिँ रियालिटीमा बस, एक्सपेक्टेसन धेरै हाई गर्नु हुँदैन चाहिँ पहिल्यै भन्छौँ। किनकि कति पेसेन्टहरूले चाहिँ अब त्यो एडहरू हेरेर अब त्यो अनरियल एडहरू हेरेर त्यसरी एक्सपेक्टेसन लिएर चाहिँ आउँछन्। त्यही भएर चाहिँ हामीले चाहिँ यो काउन्सिलिङ गर्दाखेरि चाहिँ पेसेन्ट मात्र होइन, हामीले चाहिँ पेसेन्टको फ्यामिली मेम्बर्स पनि राखेर एकचोटि मात्र होइन एकदम चरणबद्ध रूपमा स्टेप्स अनुसार पहिला डायग्नोसिस गरेर उसलाई ल तपाईँको चाहिँ योमा डिफेक्ट छ है, यसमा सर्जरी गर्नुपर्छ भन्छौँ। त्यसपछि हामीले प्लानिङ गर्छौँ, प्लानिङ गर्दाखेरि ल यो रिजल्ट आउने भयो तपाईँको भने भन्छौँ। त्यसपछि फाइनेन्सियल एस्पेक्ट्सहरूको पनि कुरा गर्छौँ। त्यसपछि अब यसमा हुनसक्ने कम्प्लिकेसन्सहरू के हो त्यो पनि सबै एक्सप्लेन गरिदिन्छौँ। त्यसरी हामीले चाहिँ नर्मल्ली भन्दाखेरि चाहिँ पेसेन्टसँग हामीले अलमोस्ट 4-5 चोटि बसेर, अब यस्तो पनि हुन्छ किनकि यो अर्थोनेटिक सर्जरीको भनेको जटिल ट्रिटमेन्ट हो, यसमा चाहिँ एउटा मात्र सब्जेक्ट भन्ने हुँदैन। जस्तै अर्थोडोन्टिक्ससँग मेजर अर्को रोल भनेको म्याक्सिलोफेसियल सर्जनको पनि हो। अब त्यस्तै पऱ्यो भने न्युरो सर्जन पनि बस्छन्, ENT को पनि बस्छन्, सबैजना बसेर मिटिङ गरेर इभन पेसेन्टसँग फेस टु फेस बसेर हामीले काउन्सिलिङ गरेर अनि बल्ल हामी इच एन्ड एभ्री स्टेपमा त्यसरी अगाडि बढ्दै जान्छौँ। हजुर डाक्टर साहब, सो यस हामी अहिले छौँ कन्भर्सेसनमा डाक्टर मनिष बजाचार्यज्यूसँग। उहाँ हुनुहुन्छ कन्सल्टेन्ट अर्थोडोन्टिक्स एन्ड एसोसिएट प्रोफेसर फ्रम ब्युरो हस्पिटल र उहाँसँग यो अर्थोडोन्टिक्सको बारेमा, फेसियल डिफर्मिटिजहरूको बारेमा र यो सर्जरी कसरी गरिन्छ भन्ने विषयमा हामी कुराकानी चर्चाहरू गरिरहेका छौँ। र तपाईँ पनि यही विषयमा केन्द्रित रहेर कुनै क्वेसन, कुनै क्वेरिज डाक्टर साहबसँग राख्न चाहनुहुन्छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ 5192-002 र 5192-003 मा। सो हामी तपाईँको टेलिफोनको प्रतीक्षामा छौँ। यतिखेर अहिलेको लागि लाग्छौँ छोटो व्यापारिक विश्रामतर्फ। वी शैल बी राइट ब्याक।
वेलकम ब्याक हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर टेलिभिजन एचडीमा म दिपाञ्जली तपाईको साथमा र आज हामी कुराकानी गर्दैछौँ कन्सल्टेन्ट अर्थोडन्टिस्ट डाक्टर मनिष बजाचार्य ज्यूसँग र उहाँ एसोसिएट प्रोफेसर पनि हुनुहुन्छ एट नाम्स वीर हस्पिटल। सो डाक्टर साहब अघि हामीले अलिकति चर्चा गरेका थियौँ जस्तै यो सर्जरीको बारेमा हैन। सो केही केसेसहरू पनि रहेका छन् जुन यहाँले चाहिँ नि सक्सेसफुली सर्जरी गरेर यहाँको टिम लगायत सबैजनाको मेहनत र जुन पेशेन्टको पनि एउटा नयाँ लाइफको टर्निङ पोइन्ट जस्तै हैन। सो यो केसको कुनै फोटोग्राफ्सहरू हामीले चाहिँ कम्पाइल गरेका छौँ जुन चाहिँ हामी हाम्रो दर्शकहरूलाई पनि देखाउन चाहन्छौँ। सो लेट्स ह्याभ अ लुक। सो अहिलेको लागि हामी देखाउन चाहन्छौँ यो केही केस स्टडिजहरू जुन डक्टरले चाहिँ सफलतापूर्वक शल्यक्रिया गरेर उहाँलाई एउटा नयाँ जीवन एउटा नयाँ आकार नयाँ प्रकृति दिन सफल हुनुभएको छ। सो लेट्स ह्याभ अ लुक एट दिज केसेस फोटोग्राफ्स एन्ड वी शैल बी राइट ब्याक। राइट। सो केही केस स्टडिजहरू जुन हामीले हेरिहाल्यौँ र हामी मान्छेहरूको प्रविधि एउटा कस्तो हुन्छ भने नेचर लुक्सको इम्प्याक्ट धेरै पर्छ। हामी आफै पनि ऐनामा हेर्दाखेरि अलिकति केही भयो पिम्पल निक्लियो या मेरो आइब्रोज धेरै बढिरहेछ यो विभिन्न किसिमको सानो डिटेलिङ्सहरू हामी एकदमै ध्यान दिएर हेरेर हुन्छौँ डाक्टर साहब हैन। सो जहाँ कुरा आउँछ फेसियल डिफर्मिटिजको त्यहाँ त अब अलिकति ठुलो नै च्यालेन्ज हुन्छ र जब त्यो व्यक्तिले आफूलाई स्वयं त्यही आकारमा त्यही प्रविधिमा उसले आफूलाई चाहिँ नि एभ्री डे ऐनामा निहालिराख्दाखेरि हैन र त्यसपछि जुन अब यस्तो टेक्नोलोजीहरू नेपालमा आइसक्यो यसरी यस्तो सर्जनहरू आइसक्नु भएको छ जसले चाहिँ नि यो चिजलाई करेक्ट गर्न सक्नुहुन्छ भन्ने किसिमको कन्फिडेन्स पनि हामीमा आइसक्यो भनेपछि यो केसेसहरूको बारेमा अलिकति भनिदिनुहोस् न। जुन हामीले देख्यौँ अघि हैन दाँत पहिला कस्तो थियो र आफ्टर ट्रिटमेन्ट कस्तो भयो, फेस अलिकति बाङ्गिएको अवस्थामा थियो त्यसपछि फेरि ठिक भयो हैन। सो प्री ट्रिटमेन्ट र पोस्ट ट्रिटमेन्टको विभिन्न हामीले केसेसहरू हेऱ्यौँ, यसको बारेमा अलिकति केही जानकारी दिनुहोस् न। अब यो यसमा अहिले भर्खर देखेको केसहरूमा चाहिँ अब यो मोस्ट प्रोबेबली नेपालमै फर्स्ट टाइम गरेको केसेसदेखि लिएर अहिलेसम्म गरेको सबभन्दा कम्प्लिकेटेड केसको कम्पाइल जस्तो लाग्यो मलाई। हजुर। अब कस्तो भन्दा जुन फर्स्टमा जुन लेडी आउनुभएको थियो उहाँ चाहिँ एकदमै कन्फिडेन्ट, उहाँलाई चाहिँ लुक्सले गर्दा यति प्रब्लम थियो कि उहाँ जे सर्जरी गरे पनि मेरो लुक्स चाहिँ इम्प्रुभ हुनुपर्ने भन्ने चाहिँ उहाँको चाहिँ कम्प्लेन जस्तो थियो। उहाँ खास आउनुभएको चाहिँ कस्तो भन्दाखेरि हाँस्दाखेरि चाहिँ दाँत पुरै गिजा सबै देखिने, तर हामीले पछि अब एनालाइसिस गर्दाखेरि चाहिँ के देख्यो भन्दाखेरि उहाँको माथिको जुन हड्डी नै तलतिर बढेको रहेछ। त्यही भएर चाहिँ त्यस बेला चाहिँ हामीले फर्स्ट टाइम मोस्ट प्रोबेबली 2008-2009 तिर हामीले चाहिँ त्यो सर्जरी चाहिँ गरेको थियौँ। तर त्यस बेला चाहिँ प्रब्लम के थियो भन्दाखेरि हामी त्यति ट्रेन्ड चाहिँ भइसकेको थिएनौँ, त्यही भएर हामीले चाहिँ विदेशी डक्टरहरूको चाहिँ सहायता लिएको थियौँ। तर अब त्यो फेजबाट पार हुँदै हामीले चाहिँ अहिले चाहिँ जुन पछि त्यो स्कलको प्रिन्टहरू गर्नेदेखि लिएर डिजिटल प्रिन्ट गर्ने पनि अहिले चाहिँ हामी आफैले गर्न सक्छौँ। जस्तै त्यो जुन मुख बाङ्गो भएको एउटा केस देखाउनु भयो त्यसमा चाहिँ अब अलिकति अज्ञानताकोले चाहिँ म एउटा कुरा सेयर गर्न चाहन्छु, त्यो पर्टिकुलर कसरी बाङ्ग्यो भन्ने कुरा चाहिँ म सेयर गर्न चाहन्छु। त्यो पेसेन्टको चाहिँ कस्तो भन्दाखेरि सानो चाहिँ अलिकति कानतिर अलिकति एउटा पिप जस्तो आएको रहेछ सानो बच्चा बेलामा। अब उनीहरू चाहिँ अब अहिले गाउँघरतिर बस्ने भयो अनि उहाँले चाहिँ धामी झाँक्री कहाँ लग्नुपर्छ भनेर हजुरबाले लग्नु भयो रहेछ। धामी झाँक्रीले के भन्नुभएको छ भन्दाखेरि चाहिँ मसान घाटमा लगेर म त्यो जुन जलाइराखेको मान्छेको हड्डीले
त्यो पोल्यो भने चाहिँ ठिक हुन्छ भनेर लगेर त्यहाँ पोलिदिएको रहेछ, अन्धविश्वासतिर लाग्यो। तर के भयो भन्दाखेरि अब त्यो घाउ निको हुनुको सट्टा इन्फेक्सन भएर यहाँ हाम्रो एउटा टेम्पोरोमेन्डिबुलर जोइन्ट भन्ने हुन्छ कि त्यो टेम्पोरोमेन्डिबुलर जोइन्ट चाहिँ माथिको टाउको हड्डीसँग फ्युज भयो, जोड्यो पग्लेर, त्यो मान्छे इन्फेक्सन भएर उसले टाइममा देखाउन सकेन। अब त्यो बढ्दै गयो। अब हाम्रो नर्मल्ली हाम्रो ग्रोथ हुँदाखेरि चाहिँ अब एउटा ब्यालेन्स किसिमले बढ्नुपर्ने भन्ने हुन्छ। अब यहाँनिरको हड्डी जोडिसकेपछि के भयो भन्दाखेरि यताको चाहिँ उसको नर्मल ग्रोथ हुने भयो भनेपछि यो हड्डी पुरै यसरी बाङ्गिँदै गयो कि उसको। त्यो केसमा चाहिँ हामीले चाहिँ 3D सर्जरी गर्नुपर्ने भयो, त्योभन्दा अरू उपाय नै थिएन। किनकि कस्तो भन्दा कम्प्लिकेटेड केसमा चाहिँ हामीले चाहिँ म्यानुअल विधि अप्नायो भने चाहिँ ओटी गर्दाखेरि चाहिँ प्रब्लम आउन सक्छ, किनकि हामीले त सबै हेरेको हुँदैन। त्यो पेसेन्टकोमा पनि कस्तो भन्दाखेरि हामीले धेरै ट्राई गरेको थियौँ। अब वीर हस्पिटलमा गर्दाखेरि चाहिँ प्रायः हामीले चाहिँ सकेसम्म पेसेन्टलाई चाहिँ फाइनेन्सियली पनि हेल्प होस् भन्ने चाहन्छौँ। त्यो केसमा पनि हामीले चाहिँ यताको हड्डी चाहिँ रिप्लेस गर्नलाई हाम्रो म्याक्सियल फेसियल सर्जन साथीहरूले चाहिँ अब थुप्रै देशमा कतैबाट स्पोन्सर पाउँछ कि यताको कन्डाइल रिप्लेस गर्नलाई भन्ने पनि ट्राई गर्नु पर्थ्यो, तर त्यो चाहिँ सक्सेस चाहिँ भएन। तर केही नलागेपछि हामीले चाहिँ के गर्यो भन्दा त्यो हिपको हड्डी काटेर चाहिँ यहाँनिर चाहिँ राखिदिएको उसको अनुहार चाहिँ सोझो बनाउनलाई। त्यो केस चाहिँ अहिलेसम्म वीर हस्पिटलमा गरेको मोस्ट प्रोबेबली सबभन्दा कम्प्लेक्स केस थियो होला। त्यही भएर अब यो भर्खर पेसेन्ट पनि पहिला एकदमै साइकोलोजिकल्ली उसलाई सबैले जिस्काउने त्यस्तो थियो। अब अहिले चाहिँ कस्तो भने ऊ युट्युबमा भिडियो बनाउँदै हिँड्छ, गीत गाउँदै हिँड्छ भने उसको लेभल अफ कन्फिडेन्स चाहिँ त्यति ड्रास्टिकली चेन्ज हुन्छ। हजुर, सो जस्तै हामीले अघि त्यो केसको पिक्चर्सहरूमा हेऱ्यौँ डाक्टर साहब होइन, त्यो एन्टायर स्कललाई नै अब रडहरू हालेर ब्रेसेस अब भित्रबाट चाहिँ नि ऊहरू हालेर हामीले देख्यौँ होइन। सो त्यो एन्टायर सर्जरी प्लान गर्दाखेरि चाहिँ कसरी प्लान गर्नुहुन्छ तपाईँहरू? यस्तो हुन्छ, यो हामीले गरेको प्रविधि चाहिँ हामीले चाहिँ कन्भेन्सनल अर्थोनेटिक सर्जरी भन्छौँ, जुन चाहिँ पहिलेदेखि चलिआएको अलिकति हुन त योभन्दा नयाँ प्रविधि पनि आइसकेका छौँ। यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि उसको पहिला सुरु डिफेक्ट कहाँ रहेछ भनेर पत्ता लाग्यौँ, त्यसपछि कति सार्नुपर्छ त। अब सार्दाखेरि त उसको अनुहार पनि त त्यही अनुसार चेन्ज हुँदै जान्छ। अब हजुरले भन्नुभयो अलिकति मान्छेको अलिकति दाग आउँदाखेरि मान्छे कस्तो सेन्सिटिभ हुन्छ। अब यसमा त कस्तो भन्दाखेरि हामीले मिलिमिटर्समा मेजरमेन्ट गर्नु हुन्छ, त्यही भएर एकदम टेक्निक सेन्सिटिभ पनि छ। हामीले पेसेन्टलाई चाहिँ राम्रो बन्ने भनेर आउने अनि सर्जरी गर्दाखेरि हड्डी अलिकति मात्र दायाँ बायाँ भनेर फेरि उसको एउटा सोचेको अर्को किसिमको रूप भयो भने त अलिक अप्ठ्यारो पर्छ, त्यो त प्रब्लम मेडिकल लिगल इस्युज हुन्छ। त्यही कारणले गर्दाखेरि यसमा चाहिँ हामीले धेरै टाइम दियौँ यो डायग्नोसिस। हामीले अरू विदेशी डक्टरहरूसँग धेरै सल्लाह पनि लियौँ, किनकि बाहिर चाहिँ यस्तो कम्प्लेक्स केस हुँदैन, किनकि बाहिर त अलिक विकसित छ, उनीहरू अलिकति प्रब्लम भयो कि डक्टर कहाँ गइहाल्छ, त्यही टाइममा अलिकति डिफेक्ट भयो भने उनीहरूले मिलाइहाल्छ। तर नेपालमा चाहिँ अलिकति अज्ञानताको कारण चाहिँ जे जति हाम्रो वीर हस्पिटलमा रिफर्ड भएर आउँछ केसेसहरू तिनीहरू सबै सिभियर केस पुगिसकेपछि मात्र आउँछन्। उनीहरूलाई माइनर चिजमा चाहिँ यसो करेक्सन गर्नुपर्छ भन्ने चाहिँ उनीहरूलाई आइडिया नै हुँदैन। तर यो पर्टिकुलर केसमा त्यही भएर हामीले त्यसबेला त हामीसँग 3D प्रिन्टिङ पनि थिएन। यो प्रिन्टिङ पनि हामीले इन्डियामा पठाएर त्यहाँबाट कुरियर गरेर हामीले सफ्टवेयर पठाइसकेपछि कुरियर गरिसकेपछि पेसेन्टमा सर्जरी गर्नुभन्दा अगाडि त्यो स्कलमा चाहिँ सर्जरी गर्छौँ। कति हड्डी चलाउनु पर्छ, त्यो चलाउँदाखेरि त्यो सँगसँगै दाँत पनि त मुभ हुन्छ, फेरि हड्डी मात्र चलाउने, दाँत फेरि अर्कै ठाउँमा फेरि चपाउनु मिलेन भने अप्ठ्यारो हुन्छ। त्यो सबै कोअर्डिनेट चाहिँ हामीले चाहिँ त्यही भएर सर्जरी गर्नुभन्दा अगाडि नै स्कलमा चाहिँ सर्जरी गरेको हुन्छ। त्यही भएर त्यो स्क्रुहरू कहाँ राख्दाखेरि सेफ हुन्छ, कति चिर एक्सिस चेन्ज गर्ने, कति रोटेसन गर्ने, कति हड्डीलाई अगाडि तान्ने, यो माथिको हड्डीलाई कति पछाडि तान्ने सबै सर्जरीमा गरिसकेपछि अनि हामीले चाहिँ एउटा अब मेडिकल टर्ममा चाहिँ एउटा स्प्लिन्ट भन्ने हुन्छ, त्यसलाई सरल भाषामा भन्नुपर्दा चाहिँ चाबी भनौँ न साँचोको। त्यो कस्तो हुन्छ भन्दाखेरि सर्जरी गर्दाखेरि त्यो हामीले जुन डायग्नोसिस गरेर त्यो साँचो जब बनाउँछ नि, त्यो पेसेन्टमा सर्जरी गर्दाखेरि त्यो साँचो ठ्याक्क दाँतमा राखेपछि बल्ल त्यो हामीले एनालाइज गरेको सबै हड्डीहरू ठ्याक्क ठाउँमा आउँछन्। त्यो पनि एकदमै इम्पोर्टेन्ट छ। त्यो बनाइसकेपछि अनि त्यसपछि चाहिँ हामीले सर्जरीमा त्यो साँचोको युज गरेर अनि त्यसपछि चाहिँ हामीले चाहिँ सर्जरी गर्ने हो। ओके, सो सुन्दाखेरि अथवा भनौँ हेर्दाखेरि एकदम जटिल सर्जरी छ जुन यो होइन, उपकरणहरू पनि त्यस्तै युज भइरहेको हुन्छ, टेक्नोलोजी पनि त्यही अनुसार युज हुन्छ, म्यान पावर पनि त्यही अनुसार युज भयो र हजुरको एन्टायर टिम पनि त्यही अनुसार भयो भनेपछि एउटा केसको सर्जरी गर्नको लागि टेन्टेटिभ टाइम कति लाग्छ या कति चरणमा चाहिँ नि त्यो सर्जरिजहरू गर्नुपर्ने अवस्था हुन्छ डाक्टर साहब? अब जुन मैले अहिले भने कन्भेन्सनल अर्थोनेटिक सर्जरी भन्छौँ त्यसको चाहिँ अलिकति समय चाहिँ बढी लाग्छ। जस्तै कुनै पेसेन्ट अब अर्थोनेटिक सर्जरी गर्नु पर्यो भनेर डिसिजन भइसकेपछि उसको सबभन्दा पहिला अब आज आउने बित्तिकै सर्जरी गरिहाल्ने चाहिँ होइन, त्यसको लागि चाहिँ हामीले सर्टेन प्रिपेयर चाहिँ गर्नुपर्छ। त्यो प्रिपेयर गर्नलाई नै हामीलाई चाहिँ 1.5 देखि 2 वर्ष लाग्छ। हामीले चाहिँ दाँतमा ब्रेसेस राख्नु पर्यो,
त्यसपछि माइनर हामीले जुन एनालाइसिस गरेपछि जुन मैले अहिले पनि भनेको थिएँ जुन रिपोर्ट आउँदाखेरि चाहिँ कुन पोर्सनको हड्डी चलाउनु पर्ने रहेछ करेक्सन गर्ने हामीलाई पहिले थाहा हुन्छ। त्यसपछि पहिला सुरु हामीले ब्रेसेस बाँध्छौँ। यो मैले भनिरहेको चाहिँ कन्भेन्सनल अर्थोनाइटिक सर्जरीको टेक्निक अनुसार। त्यसमा ब्रेसेस बाँधिसकेपछि उसको दाँतहरू मुभ गर्दै लग्छौँ, किनकि हामीले त हड्डी चाँदाखेरि कहिलेकाहीँ दाँतले चाहिँ अब्स्ट्रक्सन गर्छ। त्यो चाहिँ सबै प्रिपेयर गर्नलाई चाहिँ 2.5 वर्ष लागिसकेपछि त्यसपछि हामीले सर्जरी गर्छौँ। मुखमा ब्रेसेस नै हुन्छ अनि सर्जरी सकिसकेपछि अर्को 6 देखि 8 महिना चाहिँ उसको माइनर डिटेलिङहरू दाँतहरू मिलाउने एङ्गुलेसनहरू मिलाउने चाहिँ गर्छौँ। यो चाहिँ अहिलेसम्म हामीले वीर हस्पिटलमा गरिरहेको चाहिँ यसरी थियौँ। तर अब यो प्रोग्राममा म चाहिँ अब के पनि इन्फर्म गर्न चाहन्छु भन्दाखेरि हामीले हिजो मात्र सर्जरी फर्स्ट एप्रोचबाट गऱ्यौँ। त्यसको फाइदा चाहिँ के छ भन्दाखेरि जुन कन्भेन्सनलमा चाहिँ हामीले 1.5 वर्ष 2 वर्ष कुर्नुपर्छ, यो नयाँ टेक्निकमा चाहिँ के हुन्छ भन्दाखेरि पेसेन्ट आज आएपछि एडमिट भएपछि 2-3 दिनपछि नै उसको सर्जरी हुन्छ। भनेपछि उसको इन्स्ट्यान्टली फेस चेन्ज हुन्छ। अनि बाँकी ब्रेसेस राख्ने काम चाहिँ हामी चाहिँ पछि सर्जरी पछि चाहिँ बिस्तारै फिनिसिङ र डिटेलिङ गर्दै जान्छौँ। अहिले जुन मैले अहिले क्लियर अलाइनरको कुरा गरेँ, आजकल त ब्रेसेस लाउनुपर्छ भन्ने पनि छैन। पहिला त कथा ब्रेसेस लाउनुपर्छ भने मान्छे चाहिँ ओहो यो त तारै तार हुन्छ मुखमा कोच्छ भन्ने हुन्छ। तर आजकल चाहिँ कस्तो भने क्लियर अलाइनर्स थ्रु पनि गर्ने मिल्छ। जुन हामीले हिजो मात्र सर्जरी गऱ्यौँ जुन एकदमै राम्रो भएको छ, हामी त्यसमा चाहिँ 3D पनि प्रिन्ट पनि गरेको थियौँ। पहिला चाहिँ हामीले म्यानुअली गर्थ्यौँ, जस्तै लिटरल्ली हामी चाहिँ ल्याबमा बसेर पेसेन्टको रेप्लिका बनाउँथ्यौँ। पेसेन्टमा डाइरेक्ट सर्जरी गर्नुभन्दा अगाडि पेसेन्टको दाँतको रेप्लिका बनाएर त्यहाँ काटेर कति तान्ने भनेर चाहिँ हामीले म्यानुअली गर्थ्यौँ। अब म्यानुअलीको चाहिँ कस्तो भने ह्युमन इरर्सहरू हुन्छ। हामीले अब 2 mm को सट्टा कहिले 2.5 mm तानिरहेको हुन्छ, त्यो ठ्याक्कै एक्ज्याक्ट हुँदैन। तर अहिले चाहिँ वीर हस्पिटलमा गरेको चाहिँ कम्प्लिटली डिजिटल सफ्टवेयरबाट इभन डिजिटल प्रिन्टै गरेको छौँ। प्रिन्ट गर्दाखेरि कस्तो हुन्छ भने एक्ज्याक्टली एक्युरेट हुन्छ। हामीले जति प्लान गरेछौँ, कति फेस चेन्ज हुन्छ चाहेको थियौँ, त्यो एक्ज्याक्टली चाहिँ हामीले चाहिँ रेप्लिकेट गर्न सकिन्छ। हजुर। सो अब रिकभरीको पनि कुरा गर्नु डाक्टर साहब होइन, अब यति जटिल सर्जरी पछिको जुन रिकभरी फेज हुन्छ, कति समयमा पेसेन्ट निको हुन्छन् या कति समयमा पेसेन्टको एन्टायर आकृतिहरू चेन्ज भइरहेको हुन्छ होइन, त्यसको बारेमा भनिदिनुहोस् न सर्टकरीमा। अब पुरानो टेक्निक अनुसार चाहिँ सर्जरी गरेर अनुहारै ठ्याक्क के अरे नर्मल हुनलाई चाहिँ 1.5 वर्ष 2 वर्ष कुर्नु पर्थ्यो र सर्जरी गरिसकेपछि फेरि त्यसको आफ्नै पाटाहरू छन्। जस्तै सर्जरी अनुहारहरू सुन्निने, पेनहरू भइरहेको हुन्छ, पेन त कन्ट्रोल हुन्छ तर फेस स्वेलिङ भइरहेको हुन्छ, त्यो अब लिक्विड डाइट खानुपर्ने हुन्छ। त्यसपछि बिस्तारै सेमी सलिड डाइटमा जान्छौँ। त्यसपछि बिस्तारै लगभग 15 देखि 1 महिनासम्म चाहिँ स्वेलिङहरू कम भएर अनि बिस्तारै चाहिँ आफ्नो नर्मल फेसहरू चाहिँ देखिन थाल्छ। तर यो अहिले जुन हामीले सर्जरी फर्स्ट गरेछौँ यो चाहिँ अलिकति नयाँ टेक्निक हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सर्जरी गर्ने बित्तिकै 1 हप्तामै उसको फेस चेन्ज भइसकेको पेसेन्टले आफूले पनि थाहा हुन्छ। तर रिकभरी फेज त त्यही हो, अलिकति सर्जरी गरेपछि अब त्यो पुरा फुल हड्डीहरू काटेको हुन्छ, स्वेलिङहरू भइरहेको हुन्छ, ब्यान्डेजहरू लगाइरहेको हुन्छ। त्यो गर्दा अब टोटल ट्रिटमेन्ट ड्युरेसन अब फुल्ली कम्प्लिटली गर्नलाई त अहिले पनि नयाँ टेक्निक पनि 1.5 वर्ष जति लाग्छ। तर पुरानो भन्दा यो के फाइदा छ भने पुरानो चाहिँ हजुरको 2-2.5 वर्ष लाग्छ भने चाहिँ यो चाहिँ एभरेजमा चाहिँ 1.5 वर्षमै सकिन्छ। ओके। सो यस हामी यतिखेर छौँ इन कन्भर्सेसन विथ डाक्टर मनिष बजाचार्य र यतिखेर एउटा छोटो व्यापारिक विश्राममा जाने बेला भइसकेको छ। हामी लाग्छौँ ब्रेकतर्फ र ब्रेक पछि फर्केर आइसकेपछि हामी हाम्रो बाँकीको कुराकानी बाँकीको प्रश्न डाक्टर साहबसँग राख्ने नै छौँ। हेर्दै गर्नुहोला। राइट, वेलकम ब्याक। हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर र हामी आज छौँ इन कन्भर्सेसन विथ डाक्टर मनिष बजाचार्य। उहाँ हुनुहुन्छ कन्सल्टेन्ट अर्थोडन्टिस्ट एन्ड एसोसिएट प्रोफेसर फ्रम NAMS वीर हस्पिटल। सो डाक्टर साहब अब अलमोस्ट हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ, बट देन केही इम्पोर्टेन्ट क्वेसन छ जुन म यहाँ समक्ष राख्न चाहन्छु। जस्तै भनिन्छ अब यो केस जुन अब हाम्रो आजको टपिक रहेको छ अलिकति जटिल सर्जरी रहेको छ होइन। सो नेपालको कन्टेक्स्टमा नेपालका जुन पेसेन्टहरू हुनुहुन्छ फेसियल डिफर्मिटिज रहेका बिरामीहरूको लागि चाहिँ कतिको फिजिबल छ, अब अलिकति कस्टली छ पनि भनेर भनिन्छ होइन। सो के छ डाक्टर साहब यसको कतिको कस्ट एफिसियन्ट छ? अब अहिलेसम्म यो क्रानियोफेसियल डिफर्मिटिजको ट्रिटमेन्ट भनेको सबभन्दा कस्ट इफेक्टिभ भनेको त वीर हस्पिटलभन्दा अरू ठाउँ त हुनै सक्दैन, किनकि यहाँ चाहिँ हामीले चाहिँ वीर हस्पिटलको त गभर्मेन्ट हस्पिटल पर्यो। यसमा चाहिँ हामीले पेसेन्टसँग चाहिँ चार्ज गर्ने भन्ने चाहिँ हुँदैन। तर त्यही पनि अब पेसेन्टको एस्पेक्ट्सबाट हेर्दाखेरि चाहिँ अब औषधि गर्नु पर्यो, सामानहरू किन्नु पर्यो, जस्तै त्यो सर्जरी गरेपछि पाताहरू राख्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ ब्रेसेसहरू लगाउनु पर्यो, अब त्यो 3D प्रिन्टहरू गर्नुपर्ने हुन्छ,
त्यो एक्सपेक्ट गर्दाखेरि चाहिँ अलिकति फाइनेन्शियल बर्डन त पर्छ नै, तर केसँग कम्पेयर गर्ने भन्ने कुरा हो। अब यही सर्जरी चाहिँ हजुरले अब बाहिर विदेशमा यही टेक्नोलोजी युज गर्यो भने त्यो त लाखौँमा जान्छ, तर हामीले अहिले वीर हस्पिटलमा चाहिँ फ्री अफ चार्ज हामीले ट्रिटमेन्टको कस्ट नलिकन गर्दाखेरि पनि पेसेन्टको एक्सपेक्ट गरेर हेर्दाखेरि चाहिँ एराउन्ड 2 को हाराहारीमा चाहिँ पर्छ। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब डक्टरले अथवा हस्पिटलले चार्ज नलिएको होइन कि, जस्तै हामीले चाहिँ अब कतिवटा पाता राख्नु पर्यो, पाताको पनि क्वालिटी हुन्छ। अब हामीले चाहिँ क्वालिटीमा चाहिँ यसमा कम्प्रोमाइज गर्नु हुँदैन, किनकि पहिला चाहिँ के केस भयो भन्दाखेरि अब पैसा कम गर्ने न्युमा चाहिँ अलिकति कम क्वालिटी गर्दा इन्फेक्सन हुने डर हुन्छ। फेरि पाता फुस्क्यो भने फेरि एक ठाउँमा हड्डी फिक्स गरेको हुन्छ, त्यो चल्यो भने नराम्रो हुन्छ। अब ब्रेसेसै नराम्रो क्वालिटीको लागि फेरि कस्तै जाँदाखेरि फ्याट निस्क्यो भने चाहिँ हुन्छ। त्यही भएर चाहिँ हामीले क्वालिटी कम्प्रोमाइज नगर्ने हो र राम्रो क्वालिटी गर्ने भने चाहिँ एराउन्ड 2-2.5 जति पर्छ कि डिजिटल प्रिन्टहरू सबै गरेर। ओके, सो द्याट डिपेन्ड्स अपन कस्तो किसिमको डिफर्मिटी छ र कस्तो जटिल केस हो भन्नेमा पनि डिपेन्ड हुन्छ होला हैन। सो अब यो अर्थोडोन्टिस्ट भइसकेपछि हैन तपाईले देख्नु भएको या जुन आफ्नो कार्य क्षेत्रमा पनि काम गर्दाखेरि आफ्नो फेलो टिम मेम्बर्सहरुसँग कस्तो किसिमको कोअर्डिनेसन हुन्छ, किनभने अब दाँतको मात्रै कुरा आएन, अब जस्तै म्याक्सिलाको कुरा आयो हैन, अब कहिलेकाहीँ त अब न्युरोसर्जनै बोलाउनु पर्छ पनि भन्नुभयो, ENT पनि हेर्नुपर्छ भन्नुभयो। सो यो एन्टायर टिम वर्क हुँदाखेरि चाहिँ कसरी कोअर्डिनेसन हुन्छ डाक्टर साहब? अब यो विषय मात्र कुनै पनि राम्रोसँग हामीले चाहिँ आउटकम निकाल्नलाई त जहिले पनि ग्रुपमा राम्रोसँग कोअर्डिनेसन त हुनैपर्छ। त्यसमाथि हेल्थ सेक्टरमा अझ सर्जरी हुनलाई त कोअर्डिनेसन हुनैपर्ने जरुरी नै भयो। तर वीर हस्पिटलमा चाहिँ हाम्रो टिम चाहिँ अब राम्रो छ। यसमा चाहिँ कुनै पनि केस आयो भने कुनै इन्डिभिजुअली चाहिँ डिसिजन दिने भन्ने चाहिँ हुँदैन। अब पहिला सुरु कुनै पेसेन्ट आयो भने चाहिँ पहिला सुरु कहाँनिर डिफेक्ट छ त, कुन हड्डीमा पर्सन छ, हामीले माथिको फेस नै तान्ने हो कि माथिको टाउको हड्डी पनि तान्नुपर्ने हो कि, त्यो सबै डिसाइड गरिसकेपछि कस्तो हुन्छ नि, हामीले जब पेसेन्टसँग डिल गर्दाखेरि फर्स्ट काउन्सिलिङदेखि नै हामीले चाहिँ ग्रुपमा बसेर सबै टिमको ग्रुपमा बसेर पहिला हामी आफै डिसाइड गर्छौँ को टिम इन्भल्भ हुनुपर्ने रहेछ त भनेर। अब यसमा मेन गरिकन अर्थोनेटिक सर्जरीमा हुने भनेको त अर्थोडोन्टिस्ट र मैक्सिलोफेसियल सर्जन त भइहाल्यो, तर कतिको सिभियर छ, अब माथिको टाउको हड्डी नै तान्नुपर्ने रहेछ कि भने न्युरोसर्जन बोलाउनु पर्ने हुन्छ, कहिलेकाहीँ प्लास्टिक सर्जन पनि बोलाउनु पर्ने हुन्छ, कहिलेकाहीँ हड्डी नै हामीले ट्रान्सप्लान्ट गर्नुपर्ने रहेछ, अर्थोपेडिक्ससँग पनि गर्नुपर्ने हुन्छ। त्यही कारण चाहिँ हामीले इन्टायर टिम बसेर अब त्यसको लागि हामीले टाइम नै छुट्याएको हुन्छौँ। अनि पेसेन्टलाई स्क्रिनमा अहिले त डिजिटल भएर हामीले स्क्रिनमा देखाउनु पनि मिल्छ। पहिला त कस्तो भन्दा हामीले भन्दाखेरि पेसेन्टले बुझेको बुझेन भने पनि पेसेन्टको एक्सपेक्टबाट पनि सोच्नुपर्ने हुन्छ। अब हामीले चाहिँ अब टेक्निकल टर्म युज पेसेन्ट नबुझ्न पनि सक्छ। अहिले सजिलो के छ भन्दाखेरि हामीले चाहिँ स्क्रिनमा राखेर चाहिँ पेसेन्टलाई नै देखाइदिन्छौँ, तपाईँको चाहिँ यो पोर्सनमा हामीले अपरेसन गर्न लाग्छौँ, हड्डी यसरी तानिदिन्छ, यसले गर्दाखेरि अनुहार यस्तो हुन्छ भनेर पेसेन्टले देखाउँछ। अनि त्यसले गर्दा पेसेन्टहरूको पनि राम्रोसँग बुझेपछि उनीहरूले पनि केही क्वेरिजहरू छ भने त्यही अनुसार सोध्छन्। अनि सबै भइसकेपछि अनि सबै ठाउँबाट क्लियर भइसकेपछि अनि बल्ल हामी चाहिँ सर्जरीमा जान्छौँ। ओके डाक्टर साहब, सो इट सिम्स लाइक अब नेपालको जुन हेल्थ सेक्टर छ अथवा नेपालमा जति पनि हेल्थसँग रिलेटेड नयाँ टेक्नोलोजीसँग फ्रेन्डली किसिमको ट्रिटमेन्टहरू, उपचारहरू र फेसियल डिफर्मिटिज रिलेटेड उपचारहरू चाहिँ नेपालमा आइसकेको छ र हाम्रै नेपाली दक्ष डक्टर्सहरूले चाहिँ यो सर्जरीहरू सफलतापूर्वक गर्न सक्नुहुन्छ भन्ने किसिमको पनि एउटा होप अथवा भनौँ एउटा चाहिँ नि प्लस पोइन्ट पोजिटिभ साइड देखियो होइन त डाक्टर साहब? हजुर, त्यही भन्नु होला। सो यस वी अलमोस्ट टु द एन्ड। अब जाँदा एउटा लास्ट क्वेसन सोध्नुहुन्छ, एकदम सर्टमा आन्सर दिनु होला। जस्तै यहाँ एसोसिएट प्रोफेसर पनि हुनुहुन्छ, 6-7 वर्ष भइसक्यो टिचिङ पनि गर्दै आउनुभएको छ होइन, यहाँले अब थुप्रै स्टुडेन्ट्सहरूलाई पढाइ पनि सक्नुभएको छ भने नेपालमा अर्थोडोन्टिक सर्जन बन्नको लागि चाहिँ कस्तो एकाडेमिक्स रहेको छ, कस्तो छ माहौल यहाँको? अब मेरै आफ्नो सोध्नुहुन्छ नि, जब म चाहिँ पास आउट भएर आउँदाखेरि मभन्दा अगाडि जम्मा 15-20 जना मात्र थिए। अब अहिले चाहिँ डेन्टल कलेजहरू पनि थुप्रै खोलेको छन्। त्यही गर्दाखेरि चाहिँ कस्तो भन्दा जति डक्टरहरू राम्रो उत्पादन भयो त्यति नै ट्रिटमेन्ट पाउने हो। जस्तै अहिले केसेसहरू पनि समयमै ठाउँमा पुगेको भए ठाउँमै रिफर हुन्थ्यो, त्यही भएर उनीहरूले दुःख पाए। त्यही भएर अहिले चाहिँ कस्तो भन्दाखेरि चाहिँ अर्थोडोन्टिस्टको चाहिँ राम्रै स्कोप छ भन्ने जस्तो मलाई लाग्छ, किनकि त्यही अनुसारले चाहिँ पेसेन्टको ब्रेसेस बाँध्ने मात्रामा लिमिट नभएर यसले चाहिँ होल डिफर्मिटिज नै अथवा अनुहारको पुरै डिफर्मिटिजहरूको ट्रिटमेन्ट गर्दाखेरि पनि पेसेन्टहरूको एस्पेक्टबाट पनि धेरै सजिलो भएको छ। त्यही भएर चाहिँ मेरो एउटा के आग्रह छ भन्दाखेरि चाहिँ पेसेन्टहरूको चाहिँ जाँदाखेरि चाहिँ कन्सर्न डक्टर चाहिँ त्योसँग जेन्युन छ कि छैन त्यो चाहिँ बुझ्नु जरुरी छ। सेतो कोट लाउँदैमा सबैजना डक्टर हुँदा नेपालमा कस्तो छ भन्दाखेरि अहिले चाहिँ त्यो चाहिँ बिस्तारै हट्दै गइरहेछ, किनकि अब उत्पादन राम्रो भइरहेछ, राम्रो डक्टर्सहरू छन्। त्यसले गर्दाखेरि चाहिँ
पेसेन्टहरू ठिक ठाउँमा पुग्यो भने राम्रो उपचार पाउँछ। एक्ज्याक्टली। सो सही टाइममा सही रिसर्च र सही प्रपर ह्यान्ड्समा गइसकेपछि चाहिँ डेफिनेटली हामी आफ्नो हेल्थ प्रति चाहिँ ढुक्क हुन सक्छौँ, डक्टर्सहरूलाई 100% ट्रस्ट गर्न सक्छौँ भन्ने पनि एउटा मेसेज हो डाक्टर साहब, होइन? सो थ्याङ्क यू सो मच फर बिङ हियर। आज यति धेरै इन्ट्रेस्टिङ कुराहरू हामीसँग सेयर गरिदिनु भयो, हाम्रो भ्युवर्सहरूसँग सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। मलाई पनि बोल्न चाहिँ चान्स दिनुभयो, त्यसको लागि डाक्टर कान्तिपुर तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। सो यस, हियर वी कम टु द एन्ड आजको हाम्रो कार्यक्रम डाक्टर कान्तिपुरको। र आज अलिकति मैले अघि तपाईँलाई भने जस्तै अलिकति डिफ्रेन्ट र अलिकति इन्ट्रेस्टिङ टपिक पनि रहेको थियो। आई एम स्योर तपाईँले धेरैभन्दा धेरै जानकारी लिने प्रयास गर्नुभयो होला आजको हाम्रो शोबाट। सो सी यू नेक्स्ट वीक with yet another episode with yet another doctor on Dr. Kantipur. Till then, keep on watching Kantipur Television HD. Bye-bye, namaste and take care.